ओके, क्वेशन नम्बर 6 मा हामी अब डिस्कसन गर्छौं। क्वेशन नम्बर 6 मा हाम्रो रियाक्सन रहेको छ हाम्रो CH3COH लाई हामीले SOCl2 मा राख्यो भने A बन्छ, A बाट हाम्रो H2 र PD मा राख्यो भने हाम्रो BaSO4 बन्छ, त्यस BaSO4 पछि हाम्रो B बन्छ एन्ड HCl C राख्छौं, त्यसपछि D राख्छौं। र यसमा के भनेको छ भने what major product would you obtain when B is treated with alkaline solution of hydrogen and ethylene glycol। अब यसमा हामीले क्लु दिएको छैन, हामीले के दियो भने सिधै हामीले यो दिएको छ, हामीले कम्पाउन्ड यो फर्स्ट कम्पाउन्ड दिइसकेको छ, त्यसैले हामीले कुनै पनि क्लु दिनु पाउँदैन यसमा र कुनै पनि दिनु पर्दैन। त्यसैले हामीले फर्स्ट अफ अल यसमा हामीले यो रियाक्सन्सलाई सल्भ गरौँ अनि त्यसपछि हामी अर्को पार्टमा जान्छौँ, यो पार्टमा। ओके, र फर्स्ट अफ अल हेर्दाखेरि कुनै पनि एउटा हेर्नुस् त, फर्स्ट अफ अल कम्पाउन्ड्सहरु हामीले सल्भ गर्दाखेरि जस्तै CH3C double bond OH, this is carboxylic acid, this is carboxylic acid, this is carboxylic acid। कार्बोक्सिलिक एसिडलाई हामीले SOCl2 मा राख्यौं भने के फर्मेसन हुन्छ, यसमा हामीलाई थाहा छ एसिड क्लोराइड को फर्मेसन हुन्छ, 2 मोलिकुल्स 2 कार्बन भएको C डबल बोन्ड Cl। ठीक छ, दिस इज एसिड क्लोराइड अथवा यसलाई हामीले के पनि भन्न सक्छौं, इथेनोल क्लोराइड। ओके, दिस इज इथेनोल क्लोराइड भनेपछि यो कम्पाउन्ड हाम्रो के भयो, ए कम्पाउन्ड भयो। अनि त्यसपछि अर्को केसमा हामीले यदि ए कम्पाउन्ड्सलाई हामीले जस्तै CH3C डबल बोन्ड Cl लाई हामीले H2 र PD मा राखेर हामीले BaSO4 मा राख्यो भने यो यसले के दिन्छ भने हाम्रो दिस इज द रोजेनमन्ड रिडक्सन रियाक्सन एन्ड दिस रियाक्सन फर्म्स अल्डिहाइड डबल बोन्ड H। यो हाम्रो के भयो भने यसमा अल्डिहाइड को फर्मेसन भयो। यसलाई हामीले के भन्न सक्छौं भने दिस इज कम्पाउन्ड B एन्ड दिस इज कम्पाउन्ड A। A बाट हाम्रो के फर्मेसन भयो भने कम्पाउन्ड B को फर्मेसन भयो। यसको नाम के इथेनोल भन्न सक्छौं यसलाई हामीले। ओके, त्यसपछि इथेनोल कम्पाउन्ड्सबाट जस्तै CH3C डबल बोन्ड S बाट हामीले के गर्न सक्छौं भने HCl हामीले राख्यौं भने यसले के गर्छ भने यसको काम के हो, CH3 जुन हाम्रो माथिको पार्टमा जुन O ग्रुप छ यसमा एउटा हाइड्रोजन आएर बस्छ एन्ड त्यसपछि हाम्रो हाइड्रोजन तलै हुन्छ, यो हाइड्रोजन जहाँको त्यही छ, त्यसपछि हाम्रो साइनाइड ग्रुप जोडिन आउँछ, जसलाई हामीले के भन्न सक्छौं भने यसलाई हामीले के भन्न सक्छौं भने यो ग्रुपलाई जुन हामीले भन्छौं यसलाई हामीले 2 हाइड्रोक्सी, हेर्नुस् त यसमा हामीले के भन्न सक्छौं भने यो ग्रुपलाई यसलाई हामीले के भन्न सक्छौं भने 2 हाइड्रोक्सी प्रोपेन नाइट्राइल पनि भन्न सक्छौं हामीले यसलाई। हेर्नुस् त 2 हाइड्रोक्सी प्रोपेन नाइट्राइल, किनकि हाम्रो ग्रुप यो के छ C, त्यसपछि साइनाइड ग्रुप छ, त्यसैले हामीले यसलाई के राख्यौं भने यो ग्रुपमा हाम्रो के फर्मेसन भयो, 2 हाइड्रोक्सी प्रोपेन नाइट्राइल को फर्मेसन भयो। र सँगसँगै हामीले के गर्यौं भने यो कम्पाउन्ड C फर्मेसन भयो र कम्पाउन्ड C बाट हामीले त्यसपछि साइनाइड ग्रुप जुन छ यो हाइड्रोजन छ, त्यसपछि यसमा हामीले H2O र H+ यसरी राख्यौं भने यसपछि हाम्रो के फर्मेसन हुन्छ त C बाट D फर्मेसन हुँदाखेरि हाम्रो के फर्मेसन हुन्छ भने 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड को फर्मेसन हुन्छ यसमा। हेर्नुस् है, 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड लेख्दाखेरि हामीले कसरी लेख्छौं भने प्रोपेनोइक एसिड हामीले लेखिराछौं भनेपछि यसमा हाम्रो साइनाइड ग्रुप के हुन्छ भने रिमुभ हुन्छ, यो जस्तोको त्यस्तै छ, डबल बोन्ड OH आउँछ र यसमा हाम्रो हाइड्रोजन अलरेडी छँदैछ। ओके, 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड, यसलाई हामीले के भन्न सक्छौं 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड हामीले भन्न सक्छौं यसलाई। ठीक छ, यहाँसम्म क्लियर हुनुहुन्छ। अब यसलाई ओभरअल रियाक्सन लेख्न सक्नुहुन्छ। ओभरअल रियाक्सन लेख्दाखेरि यो पछि यो बन्छ, यो पछि यो बन्छ, यो पछि यो बन्छ, रियाक्सन्स देखाउनुस्। यसरी देखाइसकेपछि त्यसपछि हामीलाई यसको नाम लेखिसक्नु भयो भने नाम लेख्नु पर्दैन, लास्टमा A बाट B बन्छ, B बाट C बन्छ, त्यसपछि अदरवाइज नाम लेख्नु भएको छैन भने लास्टमा A इज इक्वल्स टु यो कम्पाउन्ड लेखिदिनुस्, B इज इक्वल्स टु यो कम्पाउन्ड, C इज इक्वल्स टु यो कम्पाउन्ड, यसरी लेखिदिनुस्। ओके, ल त्यसपछि अब हामी अर्कोमा जान्छौं, इथाइलिन ग्लाइकोलमा हामीले जुन एउटा रियाक्सन्स थियो। अब यसलाई ठिकै छ एकचोटी फेरि हेर्नुस्। ल
यसमा मैले ओभरअल रियाक्सन पनि लेखिदिन्छु है। ओभरअल रियाक्सन्समा हाम्रो के आउँछ भने CH3COOH SOCl2 राख्यो भने यसमा के फर्मेसन हुन्छ CH3C डबल बोन्ड Cl फर्मेसन हुन्छ। त्यसपछि H2 सँग हाम्रो PD आउँछ BaSO4 र यो सँग हामीले राख्यो भने CH3C डबल बोन्ड H फर्मेसन हुन्छ र यसपछि हामीले HCN युज गर्यो भने यसमा हाम्रो आउँछ C डबल बोन्ड निस्किन्छ र त्यसपछि हाम्रो के फर्मेसन हुन्छ OH आउँछ तर H आउँछ। त्यसपछि हाम्रो यसलाई के भन्न सक्छौं यसमा हाम्रो साइनाइड नाइट्राइल ग्रुप भन्न सक्छौं र यसपछि हाम्रो के फर्मेसन हुन्छ H2O र H+ हामीले राख्यो भने यसमा के आउँछ CH3OH C डबल बोन्ड OH आउँछ। 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड फर्मेसन हुन्छ। यसलाई हामीले के भन्न सक्छौं 2 हाइड्रोक्सी प्रोपेनोइक एसिड भन्छौं हामीले यसलाई र त्यसपछि यसलाई हामीले के भन्न सक्छौं भने 2 हाइड्रोक्सी प्रोपेन नाइट्राइल भन्छौं 2 हाइड्रोक्सी प्रोपेन नाइट्राइल भन्छौं र त्यसपछि हामीले यसलाई के भन्छौं भने इथेनॉल भन्छौं अथवा यसलाई हामीले एसिटाल्डिहाइड पनि भन्छौं। यसलाई हामीले के भन्न सक्छौं भने इथेनोइल क्लोराइड यसलाई हामीले के भन्छौं भने यसलाई यसरी लेख्नुस् है अलिकति सजिलो होला बुझ्नलाई चाहिँ किनकि हाम्रो फंक्सनल ग्रुप पनि देख। यो पछि अब हामी क्वेशन अर्कोमा जान्छौं। व्हाट मेजर प्रोडक्ट वुड यु एक्सपेक्ट वुड यु ऑब्टेन when B is treated with alkaline solution of hydrogen and ethylene glycol? यो सबै रियाक्सन हेरिसकेपछि जुन हामीले A फाइन्ड आउट गर्छौं A भनेको यो हुन्छ B भनेको यो हुन्छ C भनेको यो हुन्छ D भनेको यो हुन्छ त्यसपछि D and E भनेको यो हुन्छ त्यसपछि ओके। त्यसपछि अब हामीले के भनेछ भने B सँग हामीले यदि कुनै पनि कम्पाउन्ड्सलाई राखेर हेर्यो भने B भनेछ कि व्हाट प्रोडक्ट वुड यु हुन्छ B इज हिटेड। त्यसैले हामीले यसलाई के गर्दिनु B लाई हामीले इथेनोललाई हामीले हाइड्रोजनमा राख्यो र यसमा हाम्रो के फर्मेसन भयो इथेनको फर्मेसन भयो ओके यसमा चाहिँ। अब यसपछि हामीले यसलाई नाइट्रोजन भन्छौं नाइट्रोजन पछि H2O त्यसपछि हाम्रो यो नर्मल रियाक्सन हुन्छ। यो 1 मार्क्सको क्वेशनमा सोध्छ यो तपाईहरुलाई 5 मार्क्समा सोध्छ ओके। टोटली हाम्रो 6 मार्क्समा क्वेशन सोधिराको हुन्छ है ल। अब क्वेशन नम्बर 6 त हामीले डिस्कसन गर्छौं। अब हामी क्वेशन नम्बर 8 तिर डिस्कसन गर्न जान्छौं। त्यसको लागि तपाईहरुले पहिला यो लेख्नुस् अनि त्यसपछि हामी अर्कोमा डिस्कसन गर्छौं क्वेशन नम्बर 7 मा है ल।